हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएट सफ्ट नेटवर्कमा। नेपाल सरकारले 2079 साल वैशाख 30 गतेको लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ र यस निर्वाचनमा हामीले सबैले आफ्नो मताधिकार प्रयोग गर्नको लागि चाहिँ तपाईको भोटर लिस्टमा नाम छ कि छैन भन्ने विषयमा चाहिँ आजको भिडियो लिएर उपस्थित भएको छु। आफ्नो भोटर लिस्टमा नाम छ कि छैन र कहाँबाट कसरी हेर्ने, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि अहिले यसपालि नेपाल सरकारले विदेशबाट पनि नेपाली नागरिकले भोट हाल्न पाउने व्यवस्था गर्न लागेको छ। हेरौँ कतिसम्म सम्भव हुन्छ। यदि सम्भव भयो भने तपाईँले विदेशबाट पनि आफ्नो भोट मताधिकार प्रयोग गर्न पाउनुहुन्छ र तपाईँको मतदाता नामावलीमा नाम छ कि छैन। यदि मतदाता नामावलीमा तपाईँको नाम छैन भने तपाईँले मतदान प्रक्रियामा समावेश हुन पाउनुहुने छैन र यसलाई तपाईँले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। र यो लिङ्क मैले तपाईँले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। आज मैले तपाईँलाई चाहिँ ल्यापटप तथा कम्प्युटरबाट कसरी हेर्न सकिन्छ भन्ने विषयमा देखाउँदैछु र तपाईँले यही प्रोसेसबाट मोबाइलबाट पनि हेर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। सबैभन्दा पहिला तपाईँले एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि election.gov.np हाल्नु होला। यो हानिसकेपछि तपाईँको यस्तै किसिमको विन्डो आउँछ। त्यसपछि तपाईँले यहाँ निर्वाचन आयोगका धेरै जानकारीहरू यसमा हेर्न सकिन्छ, तर अहिले हामीलाई तत्काल चाहिएको भनेको आफ्नो नाम मतदाता नामावली आफ्नो नाम छ कि छैन भन्नको लागि हो। आफ्नो नाम खोज्नुमा क्लिक गरिसकेपछि यस्तै किसिमको इन्टरफेस खुल्छ हैन। त्यसपछि तपाईँले कुन प्रदेशको हुनुहुन्छ तपाईँको आफ्नो प्रदेश छान्नु होला सबैभन्दा पहिला। जस्तै म गण्डकी प्रदेशबाट भएको भएर गण्डकी प्रदेश छाने। त्यसपछि प्रदेशपछि तपाईँ कुन जिल्लाको हुनुहुन्छ जिल्ला छान्नु होला। तपाईँले मतदाता नामावलीमा जहाँ लेखाए पनि तपाईँको भोट दिने ठाउँ जहाँ हो त्यहाँ नै देखिनुपर्ने हुन्छ हैन। जस्तै मैले स्याङ्जा जिल्लाको भएपछि स्याङ्जा छाने हैन। त्यस्तै मानौँ अब जिल्ला छानिसकेपछि तपाईँको नगरपालिका गाउँपालिका के छ त्यो गाउँपालिका नगरपालिका स्थानीय तहको नाम दिनु होला। त्यसपछि वडा नम्बर छान्नु होला, कति नम्बर वडासम्म छ। त्यसपछि मतदान केन्द्र स्थल पनि छान्नु होला हैन। र छानिसकेपछि तपाईँले यसरी सबमिट गर्न सक्नुहुनेछ। यसरी सबमिट गरिसकेपछि तपाईँले यसरी तपाईँको सम्पूर्ण डिटेल्स निकाल्छ र तपाईँको यहाँ तपाईँ यसरी सबै सरसर्ती तपाईँले नाम हेर्दै नेक्स्ट गर्दै जान पनि सक्नुहुनेछ हैन। तपाईँको नाम अगाडिको अक्षर तपाईँको नाम थाहा छ, मतलब तपाईँको आफ्नो नाम अगाडिको अक्षरबाट यहाँ खोज्नुहुन्छ भने पनि, जस्तै अ आ इ कुन अक्षरबाट खुलेको छ क ख ग हैन। जस्तै मेरो नाम कबाट हो भने मैले क चुज गरेपछि कसित रिलेटेड अक्षरहरू देखाउँछ हैन। अब मानौँ न तपाईँ तबाट हो भने तसितको देखाउँछ, मतलब जुन सुकै छ त्यसैबाट तपाईँको देखाउँछ। र यदि तपाईँको नाम यसमा छ भने तपाईँ यसपालि मतदान गर्न पाउनुहुन्छ। तपाईँ मतदाता भएर तपाईँले आफ्नो भोट आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। यदि तपाईँको नाम यसमा छैन भने चाहिँ तपाईँले मतदान गर्न पाउनुहुने छैन। यसरी तपाईँको आफ्नो मतदाता नामावली यहाँ छ कि छैन भनेर तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँको यसमा रहेनछ भने पनि नेपाल सरकारको निर्वाचन आयोगले चाहिँ पछिल्लो समय लिएका डाटाहरू के अपडेट गर्न बाँकी भएको हुनसक्छ र तपाईँले निर्वाचन मतदान केन्द्रमा जानुभन्दा अघिसम्म तपाईँले यसमा लिस्ट हेरेर यदि तपाईँको नाम यसमा देखियो भने तपाईँ जाँदा हुन्छ। यदि तपाईँको यसमा देखिएन भने तपाईँ गएर बेकार हुन्छ, भोट हाल्न पाउनुहुने छैन भन्दै आजको भिडियो हेरिदिनु भयो। कस्तो लाग्यो? धेरै धेरै धन्यवाद। नमस्ते।